यहाँहरु सबैलाई नमस्कार। मेरो युट्युब च्यानल प्याराडाइज मुस्ताङमा पुनः यहाँलाई स्वागत छ। हिजो मैले इंग्लिश फर बिजनेस स्टडिज बीबीएस फर्स्ट इयरको बुकबाट च्याप्टर 1 मा रहेको ग्रामर एन्ड राइटिङ मेकानिक्सबाट क्वेशन नम्बर 12 11 सम्म मैले तपाईहरुलाई बताएको थिएँ। आज म क्वेशन नम्बर 12 बाट पार्ट 2 लिएर आएको छु र क्वेशन नम्बर 12 सुरु गरौँ। अब क्वेशन नम्बर 12 मा यहाँ क्वेशन छ एउटा, देयर इज अ क्वेशन व्हाट इज नाउन। यो त हामीले सायद क्लास 1 2 3 4 देखि लिएर अहिलेसम्म पनि पढिरहेको छौँ नाउन भनेर। यसको सिम्पल एन्सर छ अल द नेमिङ वर्ड्स लाइक राम, टेबल, फुटबल, रिभर, कपी, पेन एसेक्ट्रा आर नाउन। संसारमा जति पनि चिज हाम्रो वरपर छ र जति पनि चिजहरुलाई हामीले नाम दिन्छौँ त्यो नै नेमिङ वर्ड हो, त्यो नै नाउन हो। त्यही भएर यसको एन्सर चाहिँ अल द नेमिङ वर्ड्स लाइक राम, टेबल, फुटबल, रिभर, कपी, पेन एसेक्ट्रा आर नाउन। नम्बर 13 मा डिस्कस द वेरियस टाइप्स अफ नाउन। यसको चाहिँ नाउनको टाइप्सहरु छ। सो वी हैव ऑल टुगेदर 3 टाइप्स अफ नाउन। वन इज प्रोपर नाउन, वन इज कमन नाउन एन्ड नेक्स्ट वन इज कम्पाउन्ड नाउन। अब प्रोपर नाउन भनेको के हो भन्दा नेम अ पर्टिकुलर पर्सन, थिङ और प्लेस इज कल्ड प्रोपर नाउन। एउटा फिक्स्ड व्यक्तिको नाम, फिक्स ठाउँको नाम, फिक्स चीजको नाम हुन्छ नि, हो त्यस्तोलाई चाहिँ हामी प्रोपर नाउन भन्छौँ। प्रोपर नाउनमा जस्तै राम, सीता, सेती रिभर, माउन्ट एभरेस्ट भन्यो भने दैट बिकम अ प्रोपर नाउन। अब यसको नेक्स्टमा छ हामी कमन नाउन। द नेम दैट इज एप्लिकेबल टु ऑल इज कमन नाउन। जुन नामहरु सबै नामसँग मिल्छ, जस्तै रिभर भनेपछि संसारभरिको सबै रिभरलाई मिल्यो। माउन्टेन भन्ने बित्तिकै संसारभरिको सबै माउन्टेनलाई मिल्छ। स्टुडेन्ट्स भन्ने बित्तिकै नेपालको मात्र हैन संसारभरिको सबै मान्छेलाई मिल्छ। हो त्यस्तो सबै मान्छेलाई एप्लिकेबल हुने नामहरुलाई हामी कमन नाउन भन्छौँ। कमन नाउन पनि तीनटा टाइपको हुन्छ। कमन नाउन क्यान बी अफ 3 टाइप्स। वन इज कन्क्रिट नाउन, वन इज अब्स्ट्र्याक्ट नाउन एन्ड वन इज कलेक्टिभ नाउन। तर तपाईले मेन कुरा बुझ्नु पर्यो कमन नाउन भनेको के हो भन्दा कमन नाउन इज that kind of noun which is applicable to all the classes। है सबैलाई मिल्ने। रिभर भनेपछि सबैलाई मिल्यो, संसारभरिको रिभरलाई मिल्यो, हो त्यस्तो नामलाई चाहिँ कमन नाउन भनिन्छ। भने प्रोपर नाउन भनेको रिभर भित्र पनि कुन रिभर, सेती रिभर, कालीगण्डकी रिभर, महाकाली रिभर भनेपछि दैट बिकम अ प्रोपर नाउन। त्यसरी कम्पाउन्ड नाउन हुन्छ अर्को चाहिँ when two or more nouns are joined to show person, thing or place is called compound noun। दुईटा फरक फरक नाउनहरुलाई जोडियो भने त्यति बेला चाहिँ हामी के भन्छौँ कम्पाउन्ड नाउन भन्छौँ। जस्तै ब्ल्याक एक्जाम्पलको लागि ब्ल्याक एउटा नाउन हो र बोर्ड पनि एउटा नाउन हो। तर यो दुईटालाई जोड्यो भने के भएको छ, यहाँ ब्ल्याक बोर्ड भएको छ। ब्ल्याक बोर्ड इज कम्पाउन्ड नाउन। त्यसको एउटा कमन प्लस सेन्स, कमन छुट्टी नाउन र सेन्स छुट्टी नाउन हो। तर यो दुईटालाई जोड्दा कमन सेन्स भएको छ। यसरी दुईटा फरक फरक नाउनहरुलाई जोड्यो भने दैट बिकम कम्पाउन्ड नाउन। अब सर्ट नोट अन सिंगुलर नाउन, प्लुरल नाउन एन्ड पोसेसिभ नाउन भनेको छ। कतिपय कुराहरु पढ्दाखेरि 4 5 मै पढेको जस्तो पनि लाग्छ। अब किताबमा दिइहालेपछि हेरिहालौँ एकछिन। सिंगुलर नाउन भनेको के हो तपाईलाई इजिली थाहा छ। नाउन डिनोटिङ ओन्ली वन इन नम्बर इज सिंगुलर नाउन। एउटा मात्रै जनाउने सिंगुलर नाउन हो। अल द अनकाउन्टेबल एन्ड अब्स्ट्र्याक्ट नाउन्स लाइक एयर, स्यान्ड, राइस, लभ, हंगर, काइन्डनेस एसेक्ट्रा आर सिंगुलर नाउन। एउटा मात्र बताउने। जस्तै र अर्को चाहिँ के हुन्छ अब्स्ट्र्याक्ट नाउन। अब्स्ट्र्याक्ट नाउन भनेको छुन देख्न नसकिने तर अनुभव गर्न सकिने नाउनहरु भाववाचक नाम भन्छ नेपालीमा ठ्याक्कै यसलाई। एयर अनकाउन्टेबल नाउन हो। स्यान्ड अनकाउन्टेबल नाउन। राइस अनकाउन्टेबल। लभ इज अब्स्ट्र्याक्ट नाउन। हंगर भोक अनुभूति हुन सक्छ तर देख्न सकिँदैन, दैट इज अब्स्ट्र्याक्ट नाउन। काइन्डनेस दयालु छ उ भनिन्छ, दिस इज अल्सो अब्स्ट्र्याक्ट नाउन। सो यो अब्स्ट्र्याक्ट नाउन र अनकाउन्टेबल नाउनहरु जहिले पनि सिंगुलर हुन्छ। अब सिंगुलर नाउनको ठिक अपोजिट वी हैव प्लुरल नाउन। Unlike singular, plural nouns denote 2 or more nouns. For example, books, pens, river भनेपछि it becomes plural. Some of the nouns like deer, Caesar, pens are always plural. तर कुनै कुनै शब्दहरु हुन्छ जुन चाहिँ जहिले पनि प्लुरल मानिन्छ। डियर भन्ने शब्द आफैमा यसमा यस थपिएको छैन तर पनि दिस इज अटोमेटिकली अ प्लुरल नाउन। एउटा भन्नु पर्यो भने वन डियर भन्नुपर्ने हुन्छ। तर डियर भन्ने शब्द आफै प्लुरल भएको भएर डियरको पछाडी यस थपेर डियर्स चाहिँ बनाइदिएन हामीले। त्यसैगरी अर्को पोसेसिभ नाउन हुन्छ। Possessive noun is used to show possession or ownership। मेरो हो, मेरो किताब, मेरो बुक, मेरो घर, मेरो साथी भन्ने देखाउन पोसेसिभ देखाउनु पर्यो, पोसेसन देखाउनु पर्यो अथवा ओनरशिप देखाउनु पर्यो भने चाहिँ वी युज पोसेसिभ नाउन। द पोसेसिभ form of noun is formed by using an apostrophe। लास्टमा राख्छ नि राम प्लस apostrophe सेकेन्ड राम्स भयो। जस्तै इक्जाम्पल लागि प्रिन्सिपल्स डेस्क, यो प्रिन्सिपल्स डेस्क, डक्टर्स च्याम्बर, टिचर्स लकर एसेक्ट्रा। Okay, so what is pronoun चाहिँ यहाँ pronoun are used in place of noun। नामको सट्टामा प्रयोग गर्ने that become pronoun। In place of Ram we can use he, in place of Sita we can use she। So he and she are pronouns। pronounहरु नामको सट्टामा जे प्रयोग हुन्छ that become pronoun। Number 16 मा what is connection word। कनेक्सन भनेको सेन्टेन्समा जोड्न आउँछ नि शब्दहरुलाई। प्रिपोजिसन, कन्जंक्सन,
conjunctive adverb, relative pronouns, etc. are called connecting word because they help to connect part of the sentence. Sentence ma jastै example भन्नुस् त the book is on the table. In this example, on is preposition हो and it helps to connect the noun book and the table. यसमा यो on भन्नेले यो book र table लाई जोडेको छ. यसरी noun हरूलाई जोड्न प्रयोग गर्ने sentence भयो भने word भयो भने that becomes connective word अथवा connection word पनि भनिन्छ. We have next question number 17. What is a sentence? A sentence is a group of words that gives a complete meaning. वाक्य भनेको के हो भन्दा शब्द अथवा शब्दहरूको समूह जसले के दिन्छ हामीलाई पूरा अर्थ दिन्छ भने that becomes a sentence. A sentence is a group of words अथवा word that gives a complete meaning. A sentence expresses a statement, command, question, wish or exclamation. अब वाक्यले के दिन्छ? स्टेटमेन्ट भन्न सक्छ, कथन, कमान्ड दिन सक्छ, क्वेशन प्रश्न सोध्न सक्छ, इच्छा विश इच्छा राख्न सक्छ अथवा एक्सक्लामेसन भनेको चाहिँ स्ट्रङ इमोशन्स फियर त्यस्तो राख्यो भने दैट बिकम एक्सक्लामेसन. एनीवे सेन्टेन्स भनेको बुझ्नु पर्दाखेरि के हो त? सेन्टेन्स इट्स अ ग्रुप अफ वर्ड अथवा वर्ड्स कि त्यसमा सिंगल वर्ड पनि हुन सक्छ नभए धेरै वर्डहरु हुन सक्छ र त्यो सबै मिलाउँदाखेरि के दिन्छ? एउटा मिनिङ दिन्छ भने दैट बिकम अ सेन्टेन्स. Okay, what are the elements of a sentence? Sentence the चिनियो सेन्टेन्समा के एलिमेन्ट्स हरु हुन्छ भन्दा every sentence has two elements called subject and a predicate. हरेक सेन्टेन्समा दुईटा एलिमेन्ट हुन्छ, एउटालाई सब्जेक्ट भन्छ एउटालाई प्रेडिकेट भन्छ हामीले. The subject is the part of a sentence that tells who or what is being discussed. अब सब्जेक्ट भनेको के भन्दा जसको बारेमा कुरा गरिन्छ त्यो चाहिँ के हो त? सब्जेक्ट हो. राम इज भेरी ह्यान्डसम भनेपछि रामको बारेमा कुरा गरिरहेछ, राम चाहिँ के हुन सक्छ? सब्जेक्ट हुन सक्छ. त्यही भएर the subject is a part of a sentence that tells who or what is being discussed. In the sentence, Ram is playing football. Ram is subject because the sentence talks about Ram. यो सेन्टेन्समा Ram is playing football भन्नेमा राम चाहिँ के हो त? सब्जेक्ट हो. किनभने यो होल सेन्टेन्सले कसको बारेमा कुरा गरेको छ? रामको बारेमा कुरा गरेको छ. There are three types of subject. Subject तीन प्रकारको हुन्छ. The complete subject, the simple subject and the compound subject. A predicate भनेको चाहिँ the predicate is the part of sentence that tells something about complete subject. सब्जेक्ट को बारेमा केही कुरा बताउनु. जसको बारेमा सेन्टेन्समा जसको बारेमा छलफल गरेछ त्यो चाहिँ सब्जेक्ट हुन्छ. र सब्जेक्टको बारेमा बताउन आउने वर्डहरु चाहिँ हामीले प्रेडिकेट भन्छौँ. प्रेडिकेट भनेको मोस्टली भर्ब हुन्छ है, प्राय जसो भर्ब हुन्छ. भर्बले नि केको बारेमा कुरा गर्छ? सब्जेक्टको बारेमा कुरा गर्नु भएर प्रेडिकेट इज भर्ब भन्दा पनि हुन्छ. The predicate is a part of sentence that tells something about the complete subject. The predicate is a verb. प्रेडिकेट भनेको भर्ब नै हो. एन्ड भर्ब मे हैव अदर वर्ड दैट मोडिफाई भर्ब. अब मेन भर्बसँग अरु शब्दहरु पनि आउन सक्छ, मोडिफायरहरु आउन सक्ने भए. तर जे होस् शब्दमा कुनै पनि वाक्यमा जुन शब्दले सब्जेक्टको बारेमा डिस्कस गर्छ त्यो शब्द चाहिँ के हो त? भर्ब हो. त्यो भर्बसँग चाहिँ अरु शब्दहरु आउन सक्छ जसले भर्बलाई मोडिफाई गर्न सक्छ. इन द एबोव एक्जाम्पल इज प्लेइङ इज अ प्रेडिकेट. इज प्लेइङ भनेको चाहिँ के हो त? प्रेडिकेट हो विदाउट अ मोडिफायर. अब यो प्लेइङ जस्ट इज प्लेइङ ब्युटिफुल्ली नाइसली भन्नु भने चाहिँ ब्युटिफुल्ली नाइसली भनेको चाहिँ मोडिफायर हो. तर यसमा मोडिफायर प्रयोग गरेको छैन. देयर आर थ्री टाइप्स अफ प्रेडिकेट. द कम्प्लिट प्रेडिकेट, द सिम्पल प्रेडिकेट एन्ड द कम्पाउन्ड प्रेडिकेट. यसरी सब्जेक्ट सेन्टेन्समा दुईटा भाग हुन्छ. एउटालाई हामी सब्जेक्ट भन्छौँ, एउटालाई हामीले प्रेडिकेट भन्छौँ. त्यसै क्लासिफाई द सेन्टेन्स अकर्डिङ टु स्ट्रक्चर एन्ड फङ्सन. यो चाहिँ अलि इम्पोर्टेन्ट छ. अब सेन्टेन्सलाई के गर्ने? हामीले वर्गीकरण गर्नुपर्छ. क्लासिफाई द सेन्टेन्स अकर्डिङ टु स्ट्रक्चर एन्ड फङ्सन. केको आधारमा? दुईटा आधारमा. एउटा स्ट्रक्चर बनोटको आधारमा, एउटा चाहिँ फङ्सनको आधारमा, कामको आधारमा. अब अन द बेसिस अफ स्ट्रक्चर 4 टाइप्स. अब स्ट्रक्चर हेर्ने हो भने हामीसँग कतिवटा टाइप्स अफ सेन्टेन्सको 4वटा टाइप छ. वान इज अ सिम्पल सेन्टेन्स. एउटा चाहिँ के हुन्छ हामीसँग? सिम्पल सेन्टेन्स. एउटा चाहिँ कम्पाउन्ड सेन्टेन्स, एउटा चाहिँ कम्प्लेक्स सेन्टेन्स र अर्को चाहिँ कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स है. अब सिम्पल सेन्टेन्स भनेको के हो? इट हैज वन सब्जेक्ट एन्ड वन प्रेडिकेट. एउटा मात्र भएको, एउटा मात्र सब्जेक्ट एउटा मात्र प्रेडिकेट भयो भने दैट बिकम सिम्पल सेन्टेन्स. जस्तै राम इट्स राइट्स, सीता प्लेज फुटबल, जोन गोज टु काठमाडौँ भन्यो भने इट बिकम अ सिम्पल सेन्टेन्स. यसमा जोन गोज टु काठमाडौँ भन्दाखेरि जोन भन्ने एउटा सब्जेक्ट छ, गोज भन्ने एउटा प्रेडिकेट छ, त्यो सिम्पल सब्जेक्ट भयो. अब कम्पाउन्ड सेन्टेन्समा चाहिँ के हुन्छ? बाई जोइनिङ टु सिम्पल सेन्टेन्सेस वी मेक वन कम्पाउन्ड सेन्टेन्स. अब यसमा चाहिँ दुईटा सिम्पल सेन्टेन्स दुईटा जोडियो भने त्यो चाहिँ के हुन्छ? कम्पाउन्ड सेन्टेन्स हुन्छ. बट द टु सेन्टेन्स मस्ट बी रिलेटेड टु इच अदर. तर दुईटा सेन्टेन्स फरक चाहिँ गर्नु भएन. दुईटाको अर्थ चाहिँ आउँछ तर फरक अर्थ दिने हुनु भएन. दुईटाले एउटै विषयमा कुराकानी गरेको हुनु पर्यो. राम वाज प्लेइङ पियानो एन्ड सीता वाज लिसनिङ टु हिम एटेन्टिभली. यसो भन्दै गर्दा राम वाज
प्लेइङ पियानो यो एउटा सिम्पल सेन्टेन्स हो। सीता वाज लिसनिङ टु हिम एटेन्टिभली भनेको अर्को सेन्टेन्स हो। तर यो दुईटा सेन्टेन्स के छ, एक आपसमा रिलेटेड छ। रामले पियानो बजाउँछ र सीताले उसलाई ध्यान दिएर सुनेको छ भने, तर दुईटै सेन्टेन्स हेर्ने हो भने बोथ अफ दिस सेन्टेन्सेस आर सिम्पल सेन्टेन्स। दुईटामा एउटा सब्जेक्ट छ, एउटा के छ प्रेडिकेट छ। यसमा पनि एउटा सब्जेक्ट छ, सीता वाज लिसनिङ चाहिँ प्रेडिकेट हो। दुईटैमा एउटा सब्जेक्ट एउटा प्रेडिकेट, यसमा पनि एउटा सब्जेक्ट एउटा प्रेडिकेट, तर दुईटा अलग अलग कम्पाउन्ड सेन्टेन्सहरू मिलेर दुईटा अलग अलग सिम्पल सेन्टेन्स मिलेर एउटा कम्पाउन्ड सेन्टेन्स बनाएको छ। बट नेभरदलेस दे आर रिलेटेड टु इच अदर। तर जे भए पनि दुईटा के छ, एक आपसमा सम्बन्धित छ। अब कम्प्लेक्स सेन्टेन्स भनेको के हो भन्दा इट हैज वान मेन इन्डिपेन्डेन्ट सेन्टेन्स। सम्झिनुहोस् है, यो अलिकति गाह्रो छ। इट हैज वान मेन इन्डिपेन्डेन्ट सेन्टेन्स एन्ड one or more subordinate अथवा डिपेन्डेन्ट अथवा रिलेटेड क्लज, बट डिपेन्डेन्ट क्लज क्यान नट स्ट्यान्ड अलोन। यसमा चाहिँ कम्प्लेक्स सेन्टेन्समा, अब कम्पाउन्ड सेन्टेन्समा चाहिँ के हुन्छ, दुईटा फरक फरक सेन्टेन्स हुन्छ। दुईटा फरक फरक सेन्टेन्सले आफ्नो तरिकाले मिनिङ दिन्छ, दुईटै आफैमा पूर्ण हुन्छ, दुईटा इन्डिपेन्डेन्ट क्लज हो, अरूमाथि भर पर्नु पर्दैन मिनिङको लागि। तर कम्प्लेक्स सेन्टेन्समा चाहिँ के हुन्छ भन्दा एउटा मेन क्लज हुन्छ हैन, जसले चाहिँ मिनिङ दिन्छ। अर्को चाहिँ के हुन्छ, डिपेन्डेन्ट क्लज हुन्छ। डिपेन्डेन्ट क्लज भनेको के हुन नसक्ने, डिपेन्डेन्ट भन्ने शब्द नै के छ, अर्कामाथि भर पर्ने। त्यही भएर दुई वा दुईभन्दा बढी सेन्टेन्सहरू हुन सक्छन्, तर ती सेन्टेन्सहरू के हुन्छ, आफैमा कम्प्लिट हुँदैन, कम्प्लिट मिनिङ दिँदैन। हो त्यसरी जोडियो भने त्यसलाई हामीले कम्प्लेक्स सेन्टेन्स भन्छौँ। जस्तै इट हैज वान मेन इन्डिपेन्डेन्ट सेन्टेन्स। इन्डिपेन्डेन्ट भनेको माथिको कम्प्लेक्स सिम्पल सेन्टेन्स हो इन्डिपेन्डेन्ट भनेको। एन्ड वान ओर मोर सबओर्डिनेट। सबओर्डिनेट भनेको मेन सेन्टेन्स माथि अथवा सिम्पल सेन्टेन्स माथि भर परेको, आफैले मिनिङ दिन नसक्ने, मिनिङको लागि चाहिँ को माथि भर पर्न पर्ने, अर्को वाक्यमाथि भर पर्न पर्नेलाई डिपेन्डेन्ट क्लज भन्छ। बट डिपेन्डेन्ट क्लज क्यान नट स्ट्यान्ड अलोन। त्यही भएर डिपेन्डेन्ट क्लज के हुन सक्दैन, आफू एक्लैले मिनिङ दिन सक्दैन। जस्तै उदाहरण लागि वेन आई वाज अ चाइल्ड आई युज टु क्राई अलट। हेर्नुहोस् त्यसमा दुईटा सेन्टेन्सहरू छ, एउटा वेन आई वाज अ चाइल्ड छ, एउटा चाहिँ आई युज टु क्राई अलट छ। इन दिस सेन्टेन्स वेन आई वाज अ चाइल्ड इज डिपेन्डेन्ट क्लज। अब वेन आई वाज अ चाइल्ड मात्र भन्दाखेरि यसले पुरा अर्थ दिएन। वेन आई वाज अ चाइल्ड त्यसपछि के भयो त, जब म बच्चा थिएँ भन्छ, त्यसपछि के भयो, वाट ह्यापन। वेन आई वाज अ चाइल्डको मिनिङ चाहिँ के छैन, क्लियर छैन। यसले आफैले मिनिङ दिन सक्दैन। हो यसरी आफैले मिनिङ दिन नसक्ने सेन्टेन्सहरूलाई हामी के भन्छौँ, डिपेन्डेन्ट क्लज भन्छौँ। डिपेन्डेन्ट भनेको अर्कामाथि भर पर्ने अथवा सबओर्डिनेट क्लज भन्छौँ। वेन आई वाज अ चाइल्ड इज अ डिपेन्डेन्ट क्लज बिकज इट डज नट गिभ एनी क्लियर मिनिङ। कुनै पनि क्लियर मिनिङ दिएको छैन। आई युज टु क्राई अलट इज इन्डिपेन्डेन्ट क्लज। तर आई युज टु क्राई अलट, म धेरै रुने गर्थेँ भन्दा त आफैले मिनिङ दिएको छ नि, आफैले मिनिङ दिन्छ भने यो चाहिँ के भयो, इन्डिपेन्डेन्ट भयो। वेन आई वाज अ चाइल्डले के दिन सक्दैन, मिनिङ दिन सक्दैन, यो चाहिँ के भयो, डिपेन्डेन्ट क्लज भयो। त्यही भएर आई युज टु क्राई इज इन्डिपेन्डेन्ट क्लज बिकज इट गिभ्स क्लियर मिनिङ इभन इफ इट इज सिङ्गल। यसलाई आई युज टु क्राई अलटलाई सिङ्गल निकालिदिने हो भने पनि, अलग राख्ने हो भने पनि यसले मिनिङ दिन सक्छ। त्यही भएर यो चाहिँ डिपेन्डेन्ट क्लज भयो। तर वेन आई वाज अ चाइल्ड अलग राख्ने हो भने, जब म बच्चा थिएँ भन्छ, त्यसपछि के भयो थाहा छैन, यसले मिनिङ दिन सक्दैन। यसरी के भन्छ, एउटा डिपेन्डेन्ट क्लज के अरे, एउटा चाहिँ इन्डिपेन्डेन्ट क्लज आफैमा मिनिङ दिन सक्ने क्लज, र अरू एउटा इन्डिपेन्डेन्ट क्लज वा धेरै इन्डिपेन्डेन्ट क्लजहरू मिलाएर सेन्टेन्स बनायो भने त्यसलाई के भन्छौँ हामीले, कम्प्लेक्स सेन्टेन्स भन्छौँ, कम्प्लेक्स सेन्टेन्स। अब कम्पाउन्ड कम्प्लेक्समा के हुन्छ, इट हैज टू मेन क्लज एटलिस्ट वान अफ which contain a subordinate clause. For example, the CEO was sitting by his desk and his secretary was smiling at him when I entered the room भन्ने छ यसमा चाहिँ काटिएको छ थोरै। त्यस कम्पाउन्ड कम्प्लेक्स भनेको नि के हुन्छ, यसमा टू मेन क्लज हुन्छ, एटलिस्ट वान अफ which contain subordinate clause है, जोडिएको। अब यता अन द बेसिस अफ फङ्सनको आधारमा हेर्ने हो भने डिक्लेरेटिभ सेन्टेन्स हुन्छ। स्ट्रक्चरको आधारमा चाहिँ नि सिम्पल सेन्टेन्स, कम्पाउन्ड सेन्टेन्स, कम्प्लेक्स सेन्टेन्स र कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भयो भने फङ्सनको आधारमा हेर्दाखेरि डिक्लेरेटिभ सेन्टेन्स हुन्छ एउटा चाहिँ इन्टरोगेटिभ सेन्टेन्स, एउटा चाहिँ इम्पेरेटिभ सेन्टेन्स र एउटा चाहिँ एक्सक्लेमेटिभ सेन्टेन्स। हेर्नुहोस् त, डिक्लेरेटिभ सेन्टेन्स भनेको के रहेछ, इट इज स्टेटमेन्ट, इट इज आइदर पोजिटिभ और नेगेटिभ सेन्टेन्सेस, इट एन्ड विथ फुल स्टप। डिक्लेरेटिभ भनेको आई एम गोइङ टु पोखरा, द्याट बिकम डिक्लेरेटिभ सेन्टेन्स। हरि इज कमिङ टु काठमाडौँ, द्याट इज डिक्लेरेटिभ सेन्टेन्स। जोन इज फ्लाइङ टु युएसए, द्याट इज डिक्लेरेटिभ सेन्टेन्स। यो चाहिँ कि पोजिटिभ सेन्टेन्स हुन्छ कि नेगेटिभ सेन्टेन्स भनेको। जस्तै जोन डजन्ट इट पिज्जा भन्यो भने नेगेटिभ सेन्टेन्स आयो। पोजिटिभ भए पनि नेगेटिभ भए पनि यो के हो, त्यो स्टेटमेन्ट हो, यो चाहिँ फुल स्टपमा गएर सकिन्छ, त्यही भएर यो चाहिँ डिक्लेरेटिभ हुन्छ। अर्को इन्टरोगेटिभ सेन्टेन्स भनेको के हुन्छ, यसमा चाहिँ इट इज अ क्वेसन सेन्टेन्स। अब इन्टरोगेटिभ सेन्टेन्सलाई तपाईँले क्वेसन सेन्टेन्स पनि भन्न सक्नुहुन्छ।
इट वान्ट्स इन्फर्मेसन, यसले इन्फर्मेसन चाहेको हुन्छ। इट क्यान बी पोजिटिभ अर नेगेटिभ, नै यस पनि पोजिटिभ। जस्तै आर यु स्टुडेन्ट भन्यो भने वी निड इन्फर्मेसन, यस ओर नो इन्फर्मेसन आउट। वाट इज योर नेम भनेर सोध्यो भने माई नेम इज डट डट भनेर हामी भन्छौँ नि। सो दिज क्वेसन्स सिक इन्फर्मेसन। अर्को इम्पेरेटिभ सेन्टेन्स भनेको कस्तो हो? इट इज युज टु गिभ कमान्ड, मेक रिक्वेस्ट, अर गिभ सजेसन्स, होइन? कमान्ड आदेश दिने, रिक्वेस्ट गर्ने, सजेसन दिने सेन्टेन्सहरू चाहिँ हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। प्लिज हेल्प मी, स्ट्यान्ड अप, you should work hard. These are the sentences that either gives command, either make request or give suggestion. यस्तो सेन्टेन्सहरूलाई हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। अर्को हुन्छ एक्सक्लेमेटिभ सेन्टेन्स। इट एक्सप्रेसेस स्ट्रङ फिलिङ or इमोसन or सरप्राइज। Oh, what a beautiful house भन्यो भने that become a exclamatory sentence, हैन? Oh, what a surprise, यस्तो आयो भने यो चाहिँ के हो त? एक्सक्लेमेटरी सेन्टेन्स हो। यो सेन्टेन्सले के गर्छ? स्ट्रङ फिलिङ, इमोसन्स और सरप्राइज व्यक्त गर्ने काम गर्छ। दङ्ग पर्छ, छक्क पर्छ नि कहिलेकाहीँ हामी, त्यस्तो बेलामा प्रयोग हुन्छ। यो सेन्टेन्सहरुमा प्रायः जस्तो के आउँछ? एक्सक्लेमेटरी मार्क्स आउँछ, यो मार्क्स आउँछ। यस्तो टाइपको सेन्टेन्स हुन्छ। यसरी हामीले सेन्टेन्सलाई दुई भागमा क्याटेगोराइज गर्न सक्छौँ। ल आजलाई यति गरौँ। अरू पनि यसको पार्ट 3 पनि म बनाएर राख्नेछु, निरन्तर फलो गर्नु होला। हस् त, धन्यवाद, थ्याङ्क यू।